कुशल भुर्तेल को बैटिंग यो अहिले कुशल भुर्तेल को बैटिंग बॉलिंग में भने कमल सिंह गिरी रहेको छ। कमल सिंह गिरी को एक्शन एकदम खतरनाक छ, दामी छ, राम्रो बल राम्रो एक्शन थियो, राम्रो शॉट थियो, एक्शन राम्रो भन्ने कि बल राम्रो भन्ने कि शॉट राम्रो भन्ने तीनटै राम्रो थियो अफ कोर्स। सो फाइनली हाम्रो नेपालीको लागि एकदम खुसीको खबर छ, बॉलिंग पनि राम्रो भइरहेको छ, बैटिंग पनि। अब किशोर कुमार महतोलाई हेर्न सक्नुहुन्छ, किशोर कुमार महतोको बॉलिंग एकदम लङ रन रनअपको लागि हो, चार रन, बट फिल्डर छ त्यहाँ, एक रन मात्र हुन्छ, पछाडि फिल्डर राखिएको छ, सो एक रन मात्र भयो। गुलशन झाको यो बललाई हेर्न सक्नुहुन्छ, गुलशन झा यो बल डट नै भएको छ, बट ओभर चेन्ज भयो। गुलशन झाको यो बल नो बल थियो, किनभने त्यो बल फ्रन्ट फुट अलि अगाडि गएको कारण त्यो लाइनभन्दा अगाडि गएपछि नो बल हुन्छ, र यो नो बल नै थियो। बट केही छैन, म्याचमा नो बल हुनु भएन, तर अहिलेदेखि नै प्र्याक्टिस गरिरहनु पऱ्यो। र अविनाश बोहराको यो बल, अविनाश बोहराको सर्ट थोरै रनिङ गर्नुहुन्छ उहाँ, र कमल सिंहरी किशोर कुमार महतोहरूको अलि ठुलो रनिङ गर्नुहुन्छ। र यो ओहो हो वाट अ बल आसिफ शेखको लागि, हान्न कतै खोज्नु भएको थियो, बल गयो कतै। सो कमल सिंह एरी र किशोर कुमार महतो एकदम आई थिङ्क नेपालको के डेथ ओभरको समस्याको समाधान हुनसक्छ, त्यसको कुरा हामी पछि गर्नेछौँ। बट होस् कमल सिंह एरी र यो बल राम्रो बल थियो, राम्रो सट प्रहार गरेका छन्, छक्का सिधा बललाई सिधा छक्का, आसिफ शेखले छक्का प्रहार गरिदिएका थिए। किशोर कुमार महतो, किशोर कुमार महतोको बललाई गुलशन झाको बलमा हेर्न लायक हुन्छ, के गर्नुहुन्छ आसिफ शेख गुलशन झाको बलमा, यसमा सिधा प्रहार गर्न खोज्नु भएको छ, बट केही फिल्डर नभए पनि एक रन भन्नु धेरै हुँदैन त्यहाँ। सेकेन्ड ओभरको लास्ट बल छ, र अविनाश बोहरा ओ क्याच नभए पनि सन्दीप दाई आउनु भएको छ, सन्दीप दाई होइन सोमपाल दाई पनि आउनु भएको छ, सन्दीप दाई नै आउनु भएको छ। सो उहाँहरूको अहिले प्र्याक्टिस सेसन चलेको छैन, र अब पनि स्ट्राइकमा पुस्तल फुर्तेल। कमल सिंह एरीको यो बल हेर्नलायक हुन्छ, कमल सिंह एरीको बल डिफेन्स गरिदिएका छन्, त्यहीँ राम्रो बल थियो, राम्रो सट खेल्न प्रयास गरेर त्यहीँ डिफेन्स गरिदिए, यो बलमा कुनै रन हुन सकेन। अब भने बलिङ क्रममा रहेको छ किशोर कुमार महतो। सो किशोर कुमार महतोको यो बल, पहिलो बल छक्का हान्नुभएको थियो किशोरको बलमा, आसिफ शेख यो बलमा के हुन्छ हेर्नलायक हुन्छ। किशोर कुमार महतोको हो बााउन्स बल, थोरै बढ्न स्टार्ट, थोरै अगाडि हुन स्टार्ट गर्नुभएको थियो, तर बल डट भएको छ, वान बााउन्स भनेको छ कोचले। र गुलशन झाको यो बल यो हुँदैन रन, यो हुँदैन, किनभने फिल्डर त्यहीँ छ, र फिल्डर हामीले थाहा छ को छ, दिपेन्द्र सिंह एरी, दिपेन्द्र सिंह एरी विनो द लेभल अफ फिल्डिङ हिटु फोर कन्ट्री नेपाल। र अविनाश बोहराको यो बल, यो सिङ्गल लिने प्रयास गरे पनि सिङ्गल हुन्छ पनि, किनभने त्यहाँ अलिकति फास्ट रनिङ गर्नुभयो आसिफ शेख। र अर्को चाहिँ अब भने स्ट्राइकमा आउनु भएको छ कुशल भुर्तेल, कुशल भुर्तेलको लागि यो बल कसले बलिङ गर्नुहुन्छ भने म भन्छु, अहिले बलिङमा स्टार्टिङ आई थिङ्क कमल सिंह एरी गर्नुपर्छ, र कमल सिंह एरी नै गर्नुपर्छ बलिङको लागि, र कमल सिंह एरी रेडी हुँदैछन्। कमल सिंह एरी हो, कमल सिंह एरी बलिङ गर्दैछ, रनिङ लिएर कमल सिंह एरी राइट ह्यान्डर, राइट आर्म बलर हो, राम्रो बललाई राम्रो डिफेन्स गरेका थिए। कमल सिंह एरीको बलमा चौका छक्का हान्न सक्नुहुन्छ जब कुशल भुर्तेल छ, तर सिङ्गल लिन अलिक गाह्रो छ, किनभने कमल सिंहले जुन पेसमा जुन लेन्थमा बलिङ गर्दै हुनुहुन्छ त्यो अलिक गाह्रो नै छ। र अब भने
किशोर कुमार महतो को वहाँ को बॉलिंग एकदम नहीं राम आई थिंक किशोर कुमार महतो गुलशन झा को ये बॉल आसिफ से को लगे ओ माय गुडनेस बाउंड्री ओवर हुआ कोच मोंटी देसाई से ओवर हुआ लो चेंज करो दो ओवर में 13 चाहिए 12 बॉल में 13 रन चाहिए हजार हेन होगा को जित पड़ने 12 बॉल में 13 रन चाहिए 12 बॉल में 13 रन अविनाश बोहरा फर्स्ट बॉलिंग करते हुए अविनाश बोहरा को यह बॉल लाई कई कुछ रन होते हैं सो 11 बॉल में 13 रन चाहिए दीपेन्द्र दाई को फिलिंग हमें था पॉइंट पाँच वहाँ दीपेन्द्र दाई फिलिंग करते हुए अब भाई बॉलिंग क्रम में रहकर कमल सिंह एडी को यह बॉल लाई ओ चार रन सो चार रन आए संगे अब 10 बॉल में 8 रन चाहिए र 10 बल में 8 रन हेर्न लायक हुन्छ के हुन्छ भन्ने कुरा 10 बल में 8 रन अब भने किशोर कुमार महतो को बल चाहिँ के आउट हुन्छ कि कस्तो हुन्छ सीधा प्रहार गरेको छन् सीधा पनि यो पनि 4 रन छ र लगातार दुईटा चौका प्रहार गरेको छन् कमल सिंह र किशोर कुमार महतो को बल में त्यो अब गुलशन झा छ हेर्न लायक हुन्छ गुलशन झा को बल में के हुन्छ यो भने सिंगल रन थियो किनभने यता फिल्डर छ र दीपेन्द्र दाईले बल चाहिँ मात्र फाल्दै हुनुहुन्छ उता कुशल मल्लको हातमा अब कुशल मल्लले बल फाल्नुहुन्छ अब भने यो अविनाश बोहराको बल राम्रो बल थियो राम्रो छ डिफेन्स गरेको छन् कुनै रन भयो कमल सिंहरीको यो बल वाइड बल भयो बल वाइड भएको छ अब भने किशोर कुमार महतोको बल चाहिँ हेर्न लायक हुन्छ किशोर कुमार महतोको बल कुनै रन हुँदैन कुनै कुशल भुजेल दौडिसकेका थिए बट केही छैन रन भएन ओभर पनि सकिएको छ र आई थिङ्क अब लास्ट 6 बलमा लास्ट 4 रन 5 रनको चाहिन्छ अहिले भन्नुहोला ब्याट्सम्यानले भन्दा पनि कोचले गुलशन झाको बलिङ रहेको छ गुलशन झा दौड्दै हुनुहुन्छ एकदम गुलशन झाको यो बलिङ राइट आर्म मिडियम फास्ट बलिङ गुलशन झाको बललाई डिफेन्स गरिदिएका छन् त्यही यो बलमा कुनै रन हुन सकेन नो बल गुलशन बलको बल फेरि नो बल भएको छ सो गुलशन झाले प्रब्लम भइरहेछ हिज बलिङ नो बल लगातार दुई तिनवटा नो बल गर्नुभयो त्यो चाहिँ हुनु भएन किनभने एउटा नो बल भएपछि अर्को फ्री हिट हुन्छ र रन पनि बढिन्छ त्यो नो बलमा एउटा रन पनि बढिन्छ बल पनि गर्नु काउन्ट हुँदैन सो यो अलिक प्रब्लम जस्तै छ अब भने कुशल भुटेल स्ट्राइकमा हुनुहुन्छ र बलिङ गर्दै हुनुहुन्छ गुलशन झा ओ ओ ओ दिस इज अ सिक्स कुशल भुर्तेले छक्का प्रहार गरिदिएका थिए र म्याच यहीसँगै फिनिस गरिदिएका छन् अब भने ब्याटिङमा ज्ञानेन्द्र मल्ल आउनु भएको छ र रोहित कुमार पौडेल ज्ञानेन्द्र मल्ल र रोहित कुमार पौडेल आउनु भएको छ म अर्को भिडियो बनाउँदैछु उहाँहरूको ब्याटिङको